नमस्ते साथीहरु, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एसईको रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र आफ्नो रिजल्ट आफै हेर्नु होला। तपाईले रिजल्ट हेर्नलाई चाहिँ सबैभन्दा पहिले चाहिँ कुनै पनि ब्राउजर ओपन गरेर www.se.yantc.net.yanpi हान्नु होला र इन्टर गर्नु होला। यदि कम्प्युटरबाट हुन्छ भने, यदि मोबाइलबाट हुन्छ भने सेम प्रोसेस गरेर जानु होला, तपाईको मोबाइलमा पनि खुलिहाल्नेछ। अब त्यसपछि चाहिँ तपाईले यस्तो खालको इन्टरफेसमा चाहिँ आउनेछ र अब तपाईले यहाँ चाहिँ ग्रेड सिटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ सिम्बल नम्बर लेखेको छ, यसमा चाहिँ तपाईले सिम्बल नम्बर हान्नु होला। मैले चाहिँ आफ्नो सिम्बल नम्बर हान्दै छु, अल्फाबेट साइजको सिम्बल नम्बर हान्नु होला, देख्न सक्नुहुन्छ। अब यतापट्टि चाहिँ तपाईले आफ्नो जन्म मिति हान्नु होला। जन्म मिति यहाँ देश र सेलेस के छ तपाईले पहिले ध्यान दिनु होला, त्यही आफैलाई एग्जांपलमा दिएको हुन्छ। अब तपाईले यसरी हानिसकेपछि तपाईले सिम्पली सर्च हिज रिजल्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सर्च रिजल्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हामीले चाहिँ मार्गशीर्ष सहित पूरा डिटेलमा तल पाइसकेका छौ। सिम्बल नम्बर देखाइरहेको छ, देख्न सक्नुहुन्छ, तल तलतिर आएको छ, देख्न सक्नुहुन्छ। हामीले यसरी चाहिँ मजाले हेर्न सक्छौ र अब तपाईको सँग प्रिन्टरको सुविधा छ भने तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गर्नको लागि सिम्पली तपाईले कन्ट्रोल पी गर्नु होला, देख्न सक्नुहुन्छ। कन्ट्रोल पी गरिसकेपछि यस्तो खालको इन्टरफेसमा आउनेछ, देख्न सक्नुहुन्छ, यहाँ सबै देखाएको छ। अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ भने प्रिन्ट बटनमा चाहिँ यो अल छ अनि तपाईले सिम्पली प्रिन्ट बटनमा क्लिक गर्नु होला र यो प्रिन्ट भइहाल्नेछ, देख्न सक्नुहुन्छ। हाम्रो मैले प्रिन्ट भइरहेको छ, मेरो चाहिँ प्रिन्ट आउट देखिरहेको छ, मैले त्यो भिडियो चाहिँ उपलब्ध गराउन सकेन। देख्न सक्नुहुन्छ साथीहरु, तपाईले यसरी सजिलै चाहिँ आफ्नो एसईको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा पठाउन भने नभुल्नु होला। धन्यवाद।